र सबै चीजहरूलाई पारदर्शी तरिकाले चाहिँ हामीले सबै हाम्रो कामहरूलाई सुचारु राख्न सक्यौँ भने बल्ल संघीय संसदले अरू पक्षमा सरकारले गरेका कामहरू लगायत सम्पूर्ण चीजमा चाहिँ हामीले उहाँहरूलाई एउटा करेक्सनमा राख्न सक्ने वातावरण सिर्जना हुन्छ जस्तो लाग्छ र यो संघीय संसद र विशेष गरी राष्ट्रिय सभा भन्यो भने हामी प्रदेश र अनि स्थानीय तहको सरकारसँग पनि जोडिएर गएको हुनाले हाम्रो काम कारवाही र कोअर्डिनेसनले हामीले चाहिँ यो समन्वयले हामी तल स्थानीय तहमा रहेको सरकार प्रदेश सरकार र केन्द्र सरकारलाई जोड्ने र त्यसलाई चाहिँ ती संसदहरूलाई ती सभाहरूलाई बढी प्रभावकारी बनाउने हिसाबले पनि हाम्रो भूमिका महत्त्वपूर्ण छ राष्ट्रिय सभाको र साथसाथै सङ्घीय संसद सम्पूर्ण जिम्मेवारीसहित हामी यसरी जानुपर्छ र हामीले यसरी अब मैले पनि अलिकति फिल भयो कमसेकम सङ्घीय संसद दिवस मनाउँदै चाहिँ पूर्व महासचिवलाई नै रहँदिया भए पनि हुन्थ्यो चित्त दुखाइ हुन्थ्यो नि त्यसपछि केही गरे भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो मैले यो भन्न हुन्छ हुँदैन मैले त्यो भन्न चाहिनँ तर अब यति दिन चाहिँ हामीले कुर्दिएको भए हुन्थ्यो भन्ने लागेको थियो